जुन एउटा हिसाबले मैले यो प्रोसेस चालिराख्दाखेरि जुन एउटा मैले चाहिँ क्याप्सन लेख्दा जुन एउटा मैले पोस्टहरू मैले तयार पार्दा हिजो बेलुका मैले पोस्ट गरेँ होला यता रातिको 10 बजे म बिहान 6 बजे मात्रै सुतेको थिएँ। फोन कल्सहरू त्यस पछाडि हरेक कुराहरू म्यानेज गर्दा त्यो क्याप्सनहरू देख्दा जुन एउटा चाहिँ आम फुटबल फ्यान्सहरूले जुन एउटा पोजिटिभ मेसेज लेख्दाखेरि होल नाइट नै म सुत्न सकिनँ। जुन एउटा चाहिँ पीडादायी अवस्था थियो। हुन्छ नि त म जतिको लेभलको प्लेयरले पनि यो तरिकाबाट हिँड्न पर्ने अवस्था आयो भने त बाँकी प्लेयरले चाहिँ के सोचेर अगाडि फुटबल खेल्ने। अनि त्यस पछाडि कैयौं नेपाली महिला फुटबल टिममा जान्छु र नेपाली महिला फुटबल टिममा परेर जुन एउटा नेसनलाई कन्ट्रिब्युट गर्छु भन्ने आम फ्युचर स्टारहरूले चाहिँ के सोचेर अगाडि बढ्नुहुन्छ भन्ने पनि यसमा चाहिँ व्हाट क्वेसन जोडिएको छ। जुन एउटा हिसाबले पछिल्लो समयमा जुन एउटा नेपाली महिला फुटबलले जुन एउटा चाहिँ चर्चा कमाइरहेको थियो त्यसमा पनि सानसाना भाइ बहिनीहरू जुन एउटा चाहिँ सपना बोकेर अगाडि बढिराख्नु भएको छ। आम प्यारेन्ट्सहरूले कति मेसेज गर्नुहुन्छ, कति मेसेज फोन कलमा मेरो बच्चासँग बोल्देऊ यस्तो गरिदेऊ भन्ने आमा बुवाले चाहिँ आज के कदम चाल्नुहुन्छ होला हैन। अब यो सबै कुराहरू व्हाट क्वेसनमा जोडिएको छ। यो कुरालाई पनि सम्बन्धित निकायले चाहिँ भोलिको दिनमा चाहिँ ध्यान आकर्षण राखेर अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। भोलि नेपाली महिला फुटबल होस् र फुटबल जगतमा सिङ्गो फुटबल जगतमा म जतिको प्लेयरले जस्तै म फ्रान्समा खेल्दा होस्, चाहे इजरायलमा खेल्दा होस्, चाहे मैले इन्डियामा खेल्दा होस्, इन्डियाको लिग पनि खेलेँ मैले, इजरायलमा खेलेँ, फ्रान्समा खेलेँ, अहिले म वेलिङटन फिनिक्स न्युजिल्यान्ड प्लस अस्ट्रेलियामा छु। जहाँ हिँड्दा पनि जता गएर मैले खेल्दा पनि जुन एउटा क्लबको ट्याग लगाए पनि मसँग मेरो नामसँग जोडिने भनेको सिङ्गो नेपाल हो। सिङ्गो नेपाललाई मैले रिप्रेजेन्ट गरेर हिँडिरहेको छु हैन। मलाई लाग्छ जति पनि सिङ्गो नेपालीहरूले जुन एउटा माया देखाउनु भएको छ, जुन क्लबले चाहिँ मलाई चाहिँ जुन एउटा विश्वास गरेर हैन यो फन्डिङबाट नै हामी राम्रो गर्न सकिन्छ होला, यसमा हामी पनि सहयोग गर्न सक्छौं भन्ने एउटा चाहिँ पोजिटिभ स्टेटमेन्ट सहित जुन एउटा चाहिँ म्यानेजमेन्ट पक्षले मलाई पनि पुश गरेर जुन एउटा हिसाबमा मलाई आज यो ठाउँमा फेरि कतारको अस्पतालमा पुग्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भयो। आम नेपाली फुटबल फ्यान्सले फेरि त्यो कुरालाई चाहिँ जुन हिजोको दिनमा माया गर्नुहुन्थ्यो आजको दिनमा पनि उत्तिकै माया गरेर मलाई अगाडि पुश गर्नुभएको छ हैन। त्यसको लागि सदा आभारी, सधैँ ऋणी रहनेछु। जबसम्म म कमब्याक हुँदिनँ तबसम्म मैले यो ऋण मैले छुता गर्न सकेको छु जस्तो मलाई फिल हुँदैन। म यो कुरामा पनि म विश्वास छु म कमब्याक गरेर राम्रो कमब्याक गरेर चाँडै अब मैले अस्पताल नै रोज्नुको कारण पनि छ किनकि नर्मली 12 महिनादेखि 13 महिनासम्म के अरे ट्रिटमेन्ट गर्नुपर्ने अवस्था थियो। अब त्यहाँ गइसके पछाडि 8-9 महिनाको ट्रिटमेन्टको लागि म्याक्स भनेको 10 महिना पनि लाग्न सक्छ मैदान फर्किनको लागि हैन। जुन छोटो समयमा राम्रो खालको ट्रिटमेन्टको लागि पनि मैले चुज गरेँ। त्यसको लागि सहयोगी हात प्रतिहरू हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन एउटा पोस्टहरू देखिरहँदाखेरि म आजको दिनदेखि चाहिँ त्यो कुरालाई चाहिँ एउटा स्ट्रेन्थको रूपमा लिएर अगाडि बढ्नेछु। थ्याङ्क यू सो मच सबैजनालाई जुन एउटा हिसाबले माया देखाउनु भयो। फेरि एउटा नेपाली महिला फुटबललाई र सिङ्गो नेपाली फुटबललाई एउटा चाहिँ व्हाट क्वेसन के थियो त यथार्थता भन्ने कुराहरू पनि बाहिर निस्केको छ। यो कुरालाई चाहिँ यो समस्याको समाधान गर्नको लागि हामी नै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो भनेको जस्ट एउटा चाहिँ उदाहरण हो। यस्तो थुप्रै किसिमका समस्याहरू त्यो भित्र छ। कति प्लेयरहरूले त्यो भित्र चाहिँ कतिपय ठाउँहरूमा उहाँहरूले बोल्ने अवस्था पनि थिएन होला हैन। सबै कुराहरू मैले यथार्थमा मेरो एउटा पोस्टले यथार्थमा ल्याएको छ। यी सबै कुराहरूलाई आत्मसात गरेर हामी अगाडि बढेर सिङ्गो नेपाली फुटबललाई पनि जगेर्ना गर्नुपर्छ जस्तो लाग्छ। धेरैले गुनासो थियो कि किन क्लबले उपचार गरेन अनि किन म अस्पताल नै गर्न चाहने भन्ने कुरामा चाहिँ म अहिले क्लियरिफाई गर्दैछु। 2021 मा मैले एसिएल प्लस मेनिस्कस प्लस एलसिएल 3टा लिगामेन्टको चाहिँ मैले सर्जरी अस्पतालमा गरेको थिएँ ताकि त्यति बेला नेपाल फुटबल संघ र अनि कतार फुटबल फेडरेसनबाट चाहिँ म लगायत त्यति बेला विक्रम दाइ हुनुहुन्थ्यो,
विमल विमल पनि हुनुहुन्थ्यो। सो मैले त्यहाँ ट्रिटमेन्ट गरिसके पछाडि फेरि 5 वर्षको अन्तरालमा फेरि मैले चाहिँ सोही खुट्टामा फेरि एसिएल गुमाएँ। त्यो हिसाबले गर्दाखेरि यो जटिल अवस्था हो मेरो लागि। अनि मैले चाहिँ रिस्क लिन चाहिनँ, किनकि भोलि मैले फेरि कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छु। म अझै फुटबलमा चाँडैभन्दा चाँडै मैदानमा फर्कन चाहने हिसाबले गर्दाखेरि पनि मैले एस्पेटार हस्पिटल रोजेँ। त्यो हिसाबमा चाहिँ मैले जब मैले जुन मैले चाहिँ एमआरआईको रिपोर्ट पाएँ यहाँ, त्यस पछाडि क्लबले सर्जरीको लागि हामी डेट लियौँ। अब सबैजना राम्रो डाक्टरहरूलाई भनेर फिजियोहरूसँग कन्सल्ट गरेर सबै कुराहरू चाहिँ हामी यही गर्छु भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि यो चाहिँ मेरो सेकेन्डचोटि एसिएल छ। सो त्यसले गर्दाखेरि म रिस्क लिन चाहदिनँ। त्यो हिसाबले गर्दाखेरि म फेडरेसनसँग चाहिँ एकचोटि सल्लाह लिएर अगाडि बढ्न चाहन्छु। कतारको एस्पेटार हस्पिटलमा गर्न चाहन्छु भनिसके पछाडि उहाँहरूले चाहिँ मलाई कुरा गर्नलाई एन्फासँग मैले चाहिँ कुरा गरेँ। अनि जुन हिसाबमा मैले चाहिँ यहाँ वेलिङटन फिनिक्समा जुन एउटा चाहिँ प्रोफेसनल हिसाबले ट्रिट हुन्छ, तपाईँले वेबसाइटमा पनि देख्न सक्नुहुन्छ जुन हिसाबको चाहिँ प्लेयरहरूको इन्जुरीको अपडेट, त्यस पछाडि चाहिँ हामीले गर्ने क्रियाकलापको जुन एउटा चाहिँ अपडेट छ, त्यो आफैमा एउटा छुट्टै किसिमको चाहिँ प्रोफेसनल बोकेको क्लब छ। त्यो हिसाबले गर्दाखेरि एज अ प्लेयरलाई उहाँहरूले गर्न पर्ने इन्सुरेन्सदेखि लिएर अनि त्यस पछाडि चाहिँ सबै कुराहरू न्युजिल्यान्ड इनसाइड द न्युजिल्यान्ड मैले जति जुनसुकै सर्जरी गरे पनि, जुनसुकै ट्रिटमेन्ट गरे पनि सबै इन्सुरेन्सले धान्छ। र आउटसाइड द कन्ट्री जाँदाखेरि जुन ए लिगबाट आउने इन्सुरेन्स पैसा छ, त्यो पैसा क्लेम गर्नको लागि आउटसाइड द कन्ट्री जस्तै अस्ट्रेलिया र न्युजिल्यान्ड भन्दा बाहिर जानको लागि जुन हिसाबले चाहिँ हामीले स्ट्रगल गरिरहेको थियो, त्यो पैसा पाउनको लागि आउटसाइड द कन्ट्री हामीले त्यो पैसा चाहिँ लान नपाउने एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन छ, जुन एउटा चाहिँ ए लिगको। त्यसलाई पनि सबै यत्रो दिनसम्म चाहिँ उहाँहरू लागि परेर यो कुरालाई फाइट गरेर इन्सुरेन्सको पैसा पनि निकालिदिनु भयो। र इन्सुरेन्सको पैसा निकाल्दाखेरि पनि त्यो हिसाबले नपुग्ने हिसाबले गर्दाखेरि मैले तपाईँहरू समक्ष चाहिँ मैले यो चाहिँ कदम चालेको हो। सो वेलिङटन फिनिक्स जुन हिसाबले चाहिँ एकदम पोजिटिभ थियो र मेरो आफ्नो चोइस, म आफूले चाहिँ भोलि आम नेपाली फुटबल फ्यान्सको अगाडि फेरि म त्यो रातो र निलो जर्सीमा फेरि चाँडै मैदान फर्किनको लागि चाहिँ मैले एस्पेटार नै रोजेको थिएँ र एस्पेटार नै रोजेको छु। सो मलाई लाग्छ यसमा चाहिँ धेरै दुविधा हुनुहुन्न जस्तो लाग्छ मलाई, आम नेपाली फुटबल फ्यान्स जति पनि हुनुहुन्छ। जब इन्जुर भइसके पछाडि जुन क्लबसँग मैले सल्लाह गरेर म एकचोटि फेडरेसनसँग कतारमा एस्पेटारमा ट्रिटमेन्ट गर्न चाहन्छु भन्ने एउटा मेरो आफ्नो डिसिजन सहित मैले कतारको लागि चाहिँ मैले अखिल नेपाल फुटबल सङ्घमा मैले जुन हिसाबमा अध्यक्ष, महासचिव, त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबै मेलहरू आदान प्रदान गर्ने दाइ हुनुहुन्छ, उहाँलाई पनि मैले मेसेज गरेँ। अनि मेसेज गरिसके पछाडि हुन्छ हामी प्रोसेसको लागि अगाडि बढ्छौँ र मेलहरू पठाइदिन्छौँ भन्नुभयो। अनि त्यस पछाडि त्यो कुरा चाहिँ सहज थियो र सहज तरिकाले पनि भन्नुभयो। अनि हप्ता दिन बित्यो, 10 दिन बित्यो, 2 हप्ता बित्यो। मेरो लागि त च्यालेन्ज थियो, किनकि दिनदिनै मैले आफूले जुन एउटा चाहिँ इन्जुरी पछाडि बैशाखी पछाडि फेरि बिस्तारै प्रिरियाप गर्दै आफूलाई हिँड्न सक्ने सक्षम बनाएँ। मलाई अलिकति स्ट्रेस भयो, कहिले के हुन्छ भने म आतिन थालेँ। त्यस पछाडि मैले चाहिँ किपिङ टचमै रहेको भनेको अखिल नेपाल फुटबल सङ्घको अध्यक्षज्यूसँग नै मैले विकली अपडेटमै रहेँ, मेसेज गरेँ। मेसेज गरिसके पछाडि हामी वेटिङमा छौँ भन्नुहुन्थ्यो। अनि त्यस पछाडि जुन हिसाबले हामी अगाडि बढिरहेँ र मलाई लाग्छ 7 हप्ता कुरेँ अखिल नेपाल फुटबल सङ्घको डिसिजनको लागि। त्यस पछाडि सरको कल आयो। कल आइसके पछाडि उताबाट नहुने जस्तो रेस्पोन्स आयो भनिसके पछाडि म आफ्नो तरिकाले अगाडि बढ्छु भने सरलाई। र अखिल नेपाल फुटबल सङ्घबाट सरले पनि आफैले भन्नुभएको छ, त्यो कुरा तपाईँहरूले पनि गएर सोध्न सक्नुहुन्छ। उहाँहरूबाट चाहिँ जुन एउटा मिनिमम रकमको लागि चाहिँ उहाँहरूले चाहिँ बोल्नुभयो। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ मेरो लागि टाइम वेस्ट यति त भइसक्यो। अब मैले त्यति टाइम वेस्ट नगरेको भए म अहिले हिँड्न सक्ने भइसक्ने सर्जरी पछाडि। 1.5 महिना भने 2 महिना भइसक्यो होइन। अब 2 महिनामा मैले हिँडेर पैसाकी छोडेर हिँड्न सक्ने अवस्थामा मैले चाहिँ आफ्नो डिसिजन कुरिराख्नुभन्दा म आफ्नो प्रोसेसले अगाडि बढ्छु भने
मेरो एज अ खेलाडीको लागि अभिभावक भनेको मैले त्यो सोचेर पनि मैले अखिल नेपाल फुटबल सङ्घलाई रोजेँ फर्स्ट। अनि न त मैले स्टार्टिङको फर्स्ट दिनबाट नै मैले फन्डिङबाट गएको भए यति बेला मेरो सर्जरी भएर म आधी बाटोमा पुगिसकेका हुन्थेँ मेरो रिकभरीको फेज। र त्यस पछाडि पनि मैले फेरि सरकारसँग एउटा चाहिँ सरकारसँग पनि यो कुरालाई चाहिँ प्रस्ताव राखौँ भन्ने तरिकाले सरकारसँग पनि गएँ। सरकारमा अर्थमन्त्रीज्यूले जुन एउटा कतारको एम्बेसडरज्यूलाई बोलाएर जुन हिसाबले प्रोसेस गर्नुभयो त्यसको लागि डकुमेन्ट्सहरू माग्नुभयो। त्यो डकुमेन्ट्स मागेर फेरि त्यहाँ एउटा प्रोसेस गर्दा नेपाल एम्बेसी फेरि कतारमा पुग्दा त्यहाँबाट कतार फुटबल फेडरेसनबाट फेरि एसपेटार अनि एसपेटारमा यो भनेको मौखिक जस्तै उहाँहरूले भनेको कुरामा चाहिँ एसपेटारले पनि तुरुन्तै डेट दिँदैन। यो सबै लामो प्रोसेस भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ स्वकीय सचिवज्यूलाई नै हिजो फोन गर्दाखेरि मैले सर आफ्नो प्रोसेस अगाडि बढाउँछु, तपाईँहरू पनि अगाडि बढाउनु, तपाईँहरूको प्रोसेसबाट पनि रेस्पोन्स राम्रो आयो भने त्यो कुरालाई पनि हामीले एक्सेप्ट गरौँला। तर मलाई धेरै नै ढिला भइसक्यो, दिनरात मलाई स्ट्रेस, रातिको 12, 1, 2, 3 बजे मेरो फोन कल आउँदाखेरि नेपालबाट अब म आफै नै भनौँ न त्यो एउटा चाहिँ जुन एउटा आफ्नो इन्जुरी छ त्यो पछाडि पनि मेन्टल्ली आफूले चाहिँ त्यो एउटा हिसाबले स्ट्रेस बोकिराख्दाखेरि म आफूले कन्ट्रोल गर्न सकिनँ। मैले आफ्नो चाहिँ टिम मेम्बर्स लिएर जुन एउटा चाहिँ मेरो एउटा चाहिँ एजेन्ट म्यानेजर जुन एउटा चाहिँ क्लबले इन्सुरेन्सको पैसा जति क्लेम गर्यो त्यो क्लेम गरेको पैसा सबै कलेक्ट गर्दाखेरि नपुग्ने भएको हिसाबले गर्दाखेरि म आफ्नो तर्फबाट आफ्नो तरिकाबाट मेरो लास्ट अप्सन चाहिँ मैले रोजेको। मलाई लाग्छ मलाई त्यो क्याप्सन लेख्दा पनि मेरो हातहरू कामिरहेको थियो। इभन अहिले मेरो फोन कलहरू आउँदा पनि जुन पोजिटिभ रेस्पोन्स आइसके पछाडि सबै कुराहरू साम्य हुँदैछ। मलाई लाग्छ यो मेरो लागि ठुलो च्यालेन्ज हो, जुन एउटा ठुलो माया छ। यसको लागि चाहिँ म सदा तपाईँहरूको लागि आभारी रहनेछु र म चाँडै कमब्याक गरेर तपाईँहरूको सामु म चाँडै फुटबल मैदानमा फर्कने पनि प्रतिबद्धता गर्न चाहन्छु। जुन एउटा हिसाबले मैले प्यारेन्ट्स मानेर मैले चाहिँ आफ्नो प्रोसेस गरेँ, उहाँहरूको पनि मलाई लाग्छ उहाँहरूले जति प्रोसेस गर्नुभयो अखिल नेपाल फुटबल सङ्घबाट जति प्रोसेस नेपाल सरकारबाट गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आफ्नो तरिकाबाट अगाडि बढिरहेको छु। यसमा चाहिँ सहज वातावरण बनाइदिनु हुने सम्पूर्ण सहयोगी हातहरूप्रति चाहिँ आभारी छु।